हेलो सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ 4 बजेको छ र मेरो एउटा सानो मेकअप गर्न जानुपर्ने इलामचोक बजारमै हो अनि 4 बज्यो अहिले चाहिँ। अब म रेडी हुन्छु अनि बाहिर निस्केर यसो हेरेको अँध्यारो अँध्यारै नै रहेछ अनि अब जसरी भए पनि जानु त परिहाल्यो। अझै पनि अँध्यारै छ है। अनि अब म चाहिँ मुख धोएँ, फ्रेस भएँ, अब पानी खान्छु। मैले सामानहरू चाहिँ बेलुकै रेडी गरिसकेको छु अनि ठिक भयो। अब चाहिँ म झोलाहरू बोकिसकेर रेडी भएर अब म जान आँट्दैछु। मेकअप चाहिँ म्याचुरल टाइपको स्किनको हो, उहाँको छोराको वर्तमानमा छ अनि त्यो वर्तमानको लागि मेकअप र हेयर भन्नुभएको थियो मलाई अस्ति नि अनि त्यही गर्न जान लागिरहेको अहिले चाहिँ म जान्छु अनि म पुग्छु अनि म बाटोमा नि हल्का भिडियोहरू गर्दै गर्दै जान्छु, यतै गर्नु होला। अहिले चाहिँ अलिक उज्यालो भएछ। रुमबाट निस्केँ, अब म रुमबाट निस्केर के गर्नु साथीहरू जाने पर्यो। कस्तो रमाइलो हुँदो रहेछ बिहानखेर हिँड्नलाई, हावामा फ्रेस खालको हावामा जानै पर्यो होइन। म जाँदैछु। उज्यालो भइसक्यो, यहाँ आइपुग्दा म ठ्याक्कै 5 बजी रुमबाट हिँडेको। अब यहाँदेखि म उता जान्छु, यो चाहिँ इलामचोक बजार अनि चोक बजारबाट म जाँदैछु अहिले यता। यहाँ चाहिँ इलामचोक बजारमा टिभी पनि छ है। अनि अब चाहिँ म ठ्याक्कै घरमा आइपुगिसकेँ। अब म आन्टीलाई बोलाउँछु। म चाहिँ पुगिसकेँ। यहाँ आन्टी हुनुहुन्छ। आन्टीको चाहिँ छोराको वर्तमानमा छ। मैले म्याचुर स्किन टाइपको मेकअप गरिदिएर आन्टीलाई राम्रै बनाइसकेको छु। अब हेयर र बनाइदिएपछि सक्यो अनि मैले चाहिँ रेडी गरिदिइसकेँ आन्टीलाई। आन्टी कस्तो लाग्यो मेकअप? एकदम राम्रो, ब्युटिफुल। फास्ट पनि गर्ने हो तिमीहरूभन्दा। हजुर, एकदम राम्रो लाग्यो। सिम्पल मेकअप। दिदीको नि मैले मेकअप सकिसकेँ। कस्तो लाग्यो? एकदम राम्रो, एकदम म चाहिँ अब रुम फर्किँदैछु मेकअपहरू सकेर अनि चोक बजार पनि सबै खुलिसकेछ अहिले चाहिँ होइन। फेरि म यहाँ रुममा मेकअप गर्न थालेँ अनि मेकअप गरेर हामी चाहिँ सबैजना वर्तमानमा जान्छौँ आज होइन। आज दिदीलाई भर्खर साडी लगाइदिइसक्यो। अब मेकअप स्टार्ट भयो। मैले चाहिँ मेकअप सकिसकेको छु। दिदीको पनि सिम्पल टाइपको। कस्तो लाग्यो दिदी? ठिक।